मेरो आफ्नो चाहिँ फेरि कस्तो छ भने म चाहिँ फेमिनिजम भन्ने वर्ड रुचाउँछु र यसमा मेरो आफ्नै स्ट्यान्ड छ। यसको कुनै फेरि थ्योरिटिकल होइन, तर मलाई आफूलाई कस्तो लाग्छ भने मैले नारीवादी भन्ने शब्द प्रयोग गर्छु भने चाहिँ यो मेरो है, यसको फेरि थ्योरी एकाडेमिक यसको केही छैन। प्रब्लम चाहिँ फेमिनिटीमा हो, नारीत्वमा हो। त्यही भएर कसैमाथि विभेद हुन्छ। तपाईँ केटा भए पनि केटी भए पनि तपाईँसँग फेमिनिटी छ भने चाहिँ तपाईँमाथि विभेद हुन्छ होइन। महिलावादको महिला भन्ने कुरा ल्याउँदाखेरि चाहिँ यसले जेन्डर एउटा किसिमको जेन्डरलाई मात्र हेर्छ, तर अपरेसन त तपाईँ फेमिनिटी पनि र जेन्डर दुवैले हुनसक्छ। र कतिपय मानिसहरू छन् जो महिला भनेर परिभाषित गरेका छैनन् र उनीहरूमा पनि त विभेद छ भनेर मलाई चाहिँ अलिकति ब्रड लाग्छ यो फेमिनिजम र फेमिनिस्ट भन्ने शब्द। त्यसकारण मेरो त्यही स्ट्यान्ड पोइन्टको आधारमा म चाहिँ यो फेमिनिजम र फेमिनिस्ट भन्ने शब्द प्रयोग गर्छु। अब मेनहरूको इन्गेजमेन्टको कुरा गर्दा अलिकति हिस्टोरिकल कुरा गर्दाखेरि हामीले फर्स्ट वेभदेखि नै पुरुषहरू देख्छौँ होइन। अब के ती पुरुषहरू फेमिनिस्ट थिए त भन्ने कुरा गर्दाखेरि चाहिँ के फेमिनिजम भनेको चाहिँ फेमिनिस्ट भनेको जन्मनसाथ ठ्याक्क वा एउटा विचारमा आउनसाथ ऊ ठ्याक्कै फेमिनिस्ट हुन्छ। 100% फेमिनिस्ट भनेको कस्तो हो भन्ने पनि छलफल एकदम आवश्यक हुन्छ जस्तो लाग्छ। इभल्भिङ कुरा हो, महिलाहरू पनि इभल्भ भएका हुन्, सबैजना इभल्भ हुने हो, अहिले पनि इभल्भ हुने हो। जस्तो अहिले हामीले दिजु फेमिनिजमको कुरा गर्दाखेरि उहाँहरू इभल्भ नहुनु भएको भएर त्यो ट्याग लगाएको हो नि त होइन। त्यसकारण चाहिँ पुरुषहरू पनि त्यस समयमा थिए। फर्स्ट वेभदेखि नै हामीले देख्छौँ जोन स्टुअर्टले होइन सब्जुगेसन अफ वुमेन होइन, त्यसपछि डगलक्सले त्यति बेलाको यो सेनेगा कन्भेन्सनमा चाहिँ एकदमै अरू विभिन्न विषयहरू उठे, तर सुजन वी एन्थोनी र अर्को मैले यहाँ नाम बिर्सेँ, सुजन वी एन्थोनी र एलिजाबेथ, खास गरी एलिजाबेथको चाहिँ खास यो आइडिया हो यो कन्भेन्सन र त्यति बेलाको सेन्टिमेन्ट्स अफ डिक्लेरेसन अफ सेन्टिमेन्ट्स। सो त्यति बेलामा उहाँले एलिजाबेथले प्रस्तुत गर्नुभएको यो मताधिकारको विषय चाहिँ त्यहाँ एकदमै ठुलो विवादित हुँदाखेरि डगलस एकजना पुरुष हो जसले चाहिँ यसको एकदम ठुलो आवाजसँग समर्थन गरिसकेपछि यसको चाहिँ भोट भएर झन्डै 300 जनामा 100 जनामा मान्छेले मात्र त्यसमा चाहिँ अनुमोदन गर्नुभयो सहभागीहरूले, जसमध्ये 100 जनामा 32 जना पुरुषहरू हुनुहुन्थ्यो। त्यसकारण पुरुषहरू थिए है। फर्स्ट वेभदेखि नै हामीले देख्छौँ। सेकेन्ड वेभ हेर्ने हो भने अलिकति बढी विस्तारित देखिन्छ। म त्यसलाई दोभान पनि भन्छु। राडिकल फेमिनिस्ट र मार्क्सवादी विचारधाराको यो समाजवादी र मार्क्सिस्ट फेमिनिजमको एउटा दोभान थियो त्यो होइन। र त्यो दोभानमा आउँदाखेरि मेन एन्ड मास्कुलिनिटीको विचारहरू चाहिँ कस्तो देखिन्छ भने अलिकति इभल्भ पनि भयो, सेम टाइम अलिकति विवादित पनि रह्यो होइन। किनकि राडिकल फेमिनिस्टले चाहिँ जसको मूल आधार नै के थियो भने हाम्रो अपरेसनको खास मुख्य समस्याको भन्दा पुरुषत्व र पितृसत्ता, हाम्रो समस्या यही हो। त्यस कारण मेनहरू त हाम्रो अलाइ हुनै सक्दैनन्, उनीहरू हाम्रो समर्थनमा आउनै सक्दैनन्। अघि मिरामाले पनि भन्नु फेमिनिस्ट त हुनै सक्दैनन् तिनीहरू होइन। उनीहरूले त एउटा महिलाको जीवनै भएको छैन भने कसरी फेमिनिस्ट हुन सक्छन्, उसले अपरेसन नै भएको छैन भने कसरी अपरेसको साइडबाट बोल्न सक्छ, उसले सक्दैन भन्ने स्ट्यान्डमा थियो होइन। त्यसकारण यसले चाहिँ यो कस्तो समय पनि थियो भने 60s 80s को यो सेकेन्ड वेभमा चाहिँ धेरै सामाजिक आन्दोलनहरू र फेमिनिस्ट मुभमेन्टहरू एकै ठाउँमा जोडिए। वर्गीय आन्दोलनका मानिसहरू थिए, त्यहाँ रङ्गभेदी आन्दोलनका मानिसहरू थिए र त्यहाँ महिला मात्र थिएनन्, पुरुष पनि थिए, जसले सामाजिक असमानताका कुराहरू गर्थे। सो त्यो बेलामा चाहिँ पुरुषहरू पनि त्यहाँ आइपुगे। सो फेमिनिस्ट मुभमेन्टमा पनि पुरुषहरू जोडिन आइपुगे। तर त्यहाँ फरक धारका फेमिनिस्ट विचारधाराहरू हुँदाखेरि र खास गरी राडिकल फेमिनिस्टको नेतृत्वमा हुँदाखेरि त्यहाँ चाहिँ अलिकति मन्थनहरू भएको जस्तो लाग्छ। म यसलाई चाहिँ मन्थनै भन्छु किनकि हाम्रो यो समुद्र मन्थनको पृष्ठभूमिमा ल्याएर त्यो मन्थनले चाहिँ विष पनि निकाल्न बाँकी थियो र अमृत पनि निकाल्न बाँकी थियो जस्तो लाग्छ। विषको रूपमा एमआरएहरूको जन्म पनि भयो र एउटा अमृतको रूपमा प्रो फेमिनिस्ट थट्सहरू, मास्कुलिनिटीको डिस्कोर्सेसहरू पनि अगाडि आयो। यो त्यही समय थियो। त्यति बेला वुमेन स्टडिजहरूको बारेमा एकाडेमियामा चाहिँ वुमेन स्टडिजको कुराहरू, महिलालाई अध्ययनको गफ पनि सुरु भयो, छलफल सुरु भयो। तर त्यो विस्तारित रूप हुँदै जाँदाखेरि जेन्डर स्टडिज अनि मेन एन्ड मास्कुलिनको स्टडिजहरूको कुराहरू, गफहरू पनि सुरुवात भयो। त्यसपछि हामीले थर्ड वेभमा आयौँ भने त अब यो पोस्ट मोडर्निस्ट उत्तर आधुनिकतावाद देख्छौँ र त्यहाँ त अझै खास गरी दुई धारहरू देखिए। एउटा धारले त हामीले अहिले यहाँ दिजु फेमिनिजम भने जस्तै अब त फेमिनिजम चाहिँदैन, सकिहाल्यो नि, पाइहाल्यौँ नि, हामी क्यापिटलिजममै पनि त रमाइलो गर्न सक्छौँ नि त, के यो हामीले भएका यो बजार चाहिँ सबै खराब हो र यदि म त्यहाँ इन्जोय गर्छु भने यो मभन्दा ठुलाहरूलाई चाहिँ के को समस्या हो र भन्ने किसिमका धारको पनि एक किसिमको फेमिनिस्ट मुभमेन्ट देखियो भने अर्को एउटा धारले चाहिँ केटाका पनि त समस्या छन्, केटाका कुरा पनि त गर्नु पर्यो,
के केटाहरू चाहिँ सबै समस्या नभएका हुन्, उनीहरू चाहिँ खालि अपरेसर मात्रै हुन्, उनीहरूका समस्या हुँदैनन् भन्ने कुराहरू पनि देखियो। त्यही समयमा हामीले बेलुक्सहरू आए होइन, जसले चाहिँ फेमिनिजम फर अल है यो मेनका पनि विषयहरूमा गफ गर्नुपर्छ भन्ने आयो। आरडब्ल्यू कर्नेल र माइकल किमेलहरूले यो टक्सिक म्यास्कुलिनिटी र हेगेमोनिक म्यास्कुलिनिटीको विचारधाराहरूलाई अगाडि सार्नुभयो। त्यसकारण चाहिँ यो समयमा चाहिँ अझै बढी मेन एन्ड म्यास्कुलिनिटीको कुरा भयो। र खास गरी यो समयमा अर्को महत्त्वपूर्ण कुरा के भएको छ भने नर्डिक कन्ट्रीहरूमा चाहिँ यो अनौपचारिक रूपमा पुरुषहरूको सङ्गठनहरू निर्माण भएको छ, तर उनीहरू फेमिनिस्ट डिस्कोर्सबाट चाहिँ ठ्याक्कै बाहिर रहे। तर कस्ता कस्ता गफहरू हुन थाल्यो भने केटाकेटाहरू जम्मा भएर विभिन्न आफ्ना चाहिँ लोकगीत, परम्परागत गीत, कविताहरूको माध्यमबाट चाहिँ पुरुषहरूका कुराहरूको बारेमा छलफलहरू हुन थाल्यो। यो फरक कुरा हो, यसले मेन स्ट्रिमिङ फेमिनिस्ट मुभमेन्टसँग चाहिँ ठ्याक्कै टुक्रियो, तर पनि पुरुषहरूको बारेमा सानो सानो बिट एन्ड पिसेसमा चाहिँ त्यो बिचमा कामहरू भयो। र यही बिचमा यो थर्ड वेभकै पछि चाहिँ यो फोर्थ वेभमा, जुन खास हामी मिटु पछि भन्छौँ, 2010 पछि भन्छौँ, तर थर्ड वेभ र फोर्थ वेभको बिचमा यो मेन गेज अलायन्सको स्थापना भयो, जसले चाहिँ यो मेन गेज अलायन्स भनेको संसारभरिको एउटा ग्लोबल नेटवर्क हो, जसले चाहिँ लैङ्गिक समानताका लागि पुरुषहरूको सहभागिता पनि हुनुपर्छ भन्ने विश्वास गर्छ। नेपालमा 2007मा स्थापना भयो, ग्लोबली 2004मा स्थापना भयो, 7मा दक्षिण एसियाली पनि भयो, नेपालमा पनि भयो। त्यसले चाहिँ अब नेपालको कुरा गर्दा अलिकति बढी डिस्कोर्सेसहरू ल्याए। नेपालमा पुरुष सहभागिताको गफ गर्नुपर्छ भनेर तपाईँले त्यति बेला श्रीमान श्रीमती कार्यक्रम जस्ता लिएर होइन, शान्ता म्याडम यही हुनुहुन्छ, महिला विभागमा लामो समय काम गर्नुभएको, यो पुरुषहरूसँग श्रीमानसँग काम गर्नुपर्छ है भन्ने विचारधाराहरूलाई चाहिँ अलिकति अगाडि लिएर आयो होइन। र हजुरले अब हजुरमध्ये धेरैले याद गर्नुभएको होला, हामी अलि सानै थियौँ भने कम्तीमा 25-27 वर्षदेखि अगाडिको कुरा, त्यो तपाईँ गर्भवती भएको भए भनेर एउटा पुरुषको टोपी लगाएर चाहिँ त्यो फोटो एकदमै त्यति बेला चाहिँ परिवार नियोजनमा मेनहरूको कुराहरूको रोलहरूको कुराहरूमा एकदमै थियो। त्यो त्यही नै त्यो मेन इन्गेजमेन्टको डिस्कोर्सकै एउटा चाहिँ विषय हो भन्ने मलाई लाग्छ होइन। तर अब यो थर्ड वेभमा अर्को एउटा आएको चाहिँ मेन राइट्स एक्टिभिस्ट हो। मेन राइट्स एक्टिभिस्ट हामी एमआरए भन्छौँ। त्यो भनेको चाहिँ यसो सुन्दाखेरि नेपालीमा पुरुष अधिकारवादी भने जस्तो त राम्रै सुनिन्छ, महिला अधिकारवादी भने जस्तो पुरुष अधिकारवादी, तर एमआरए भनेको चाहिँ मेन राइट्स एक्टिभिस्ट चाहिँ महिलालाई अधिकार दियो भने पुरुषको अधिकार हनन हुने भयो, पुरुषको जीवन व्यर्थ हुने भयो भन्ने कुरालाई चाहिँ यसले विश्वास गर्छ होइन। वारेन फ्रेडले यसको खास नेतृत्व गर्नुभयो। वारेन फ्रेडले फेरि सेकेन्ड वेभ अफ फेमिनिजममा एकदमै अगाडि लागेर त्यति बेला स्थापना भएको नाउ होइन नेसनल अर्गनाइजेसन फर वुमेनको चाहिँ 3 पटक चाहिँ एक्जिक्युटिभ बोर्डमा नियुक्त भएको एउटै मात्र पुरुष मान्छे हुनुहुन्थ्यो। तर खास गरी यो एलोमोनी यो सम्बन्ध विच्छेदपछि चाहिँ महिलाले सम्पत्ति पाउनुपर्छ र बच्चाहरूको अधिकार चाहिँ खास पहिलो प्राथमिकता महिलामा हुन्छ भन्ने कुरामा चाहिँ उहाँ चाहिँ विरोध भएर यता एमआरएतिर आउनुभयो। सो यसले चाहिँ के देखाउँछ भने पुरुषहरू सम्बन्धी अध्ययनमा 3 किसिमका कुराहरू देख्छु। एउटा अध्ययनको हिसाबमा वुमेन स्टडिज, जेन्डर स्टडिज हुँदै म्यास्कुलिनिटी र मेन स्टडिजको रूपमा आयो एउटा कुरा। दोस्रो फेमिनिजमभित्र पनि पुरुषहरूको फेमिनिस्ट सपोर्ट अलाइसिपहरू हेर्न थाल्यो, प्रो फेमिनिस्ट वा फेमिनिस्ट भनिएर। र तेस्रो चाहिँ एमआरएहरूको पनि सुरुवात भयो। अहिलेको ट्रम्प प्रशासन त्यसैको छाया हो भन्दाखेरि अत्युक्त हुँदैन। अब नेपालको कुरा गर्दाखेरि अब हामी आजकल अब योगमायासम्म पुग्छौँ। योगमायाकै जीवनी हेर्दाखेरि पनि उहाँको गुरु दयानन्द सरस्वती, सहयात्रामा जोडेको भीमबहादुर बस्नेत, प्रेमनाथ भण्डारीहरू जसले योगमायालाई योगमाया बन्नलाई ठुलो सहयोग गर्नुभयो। उहाँ यो दयानन्द सरस्वती त त्यो समयमा दलित अधिकार र महिला अधिकार आन्दोलनको प्रखर वक्ता हुनुहुन्थ्यो, जो चाहिँ योगमायाकै गुरु हुनुहुन्थ्यो होइन। त्यो भनेर फेरि योगमायाको क्षमतालाई मैले कम आकलन गर्न खोजेको होइन, तर पुरुषहरू थिए है हाम्रो ऐतिहासिक उसमा पनि। यसको पनि अध्ययन चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। भने भीमबहादुर बस्नेत र प्रेमनाथ भण्डारी चाहिँ उहाँको डिसाइपल हुनुहुन्थ्यो योगमायाको, तर उहाँ ती व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ योगमायाको कुरालाई लेखेर प्रचार प्रसार गर्ने काम गर्नुभयो। आज हामीले जुन योगमाया पढ्छौँ त्यो चाहिँ लिखित रूपमा गरिदिएर प्रचार प्रसार गर्ने काम यो प्रेमनाथ भण्डारीले त उहाँ यता प्रधानमन्त्रीलाई भेट्नको लागि समय माग्नलाई काठमाडौँ आउँदाखेरि काठमाडौँमा योगमायाको विषयमा प्रचार प्रसार गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो। अनि त्यसकारण हामी ऐतिहासिक रूपमा पनि देख्छौँ मेनहरू काहीँ न काहीँ, तर यसको अध्ययनहरूको चाहिँ कमी छ, हामीसँग सोधी खोजीको चाहिँ कमी छ जस्तो मलाई लाग्छ। अब अलि अगाडि बिचमा आउने भने त यो पोलिटिकल उसमा खास गरी अब 2007 पछि आउने हो भने बिट एन्ड पिसेसमा पुरुषहरूको सहयात्रा देखिन्छ, तर एकदमै
मुखरित भएर लागेको देखिन्न। मैले अलिअलि देख्ने भनेको चाहिँ यो खास गरी हाम्रो पारिजात दिदीसँग रालफाली आन्दोलनमा लागेका रामेश रायनहरू एकदमै मुखरित भएर उहाँले चाहिँ महिला अधिकारको कुरा गर्नुभयो होइन। अब साहित्यमा एकदम धेरै बिपी कोइरालाका पनि कुरा गर्छौँ हामी, खास गरी सुम्निमाका होइन जस्ता लेखहरू, 3 घुम्ती जस्ता उपन्यासहरू लेखेको कारण। अब पछिल्लो समयमा आहुति, सिकेलाल, त्यसपछि गौरी प्रधानहरूले पनि महिला अधिकारको बारेमा चाहिँ एकदमै मुखरित भएर आवाज उठाइरहनु भएको चाहिँ हामीले देख्छौँ भने अब अघि म्यामहरूले पनि भन्नुभयो यो 1996 वुमेन स्टडिज त्यसपछि आएर जेन्डर स्टडिज हुनुको एउटा कारण चाहिँ एउटा रियलाइजेसन चाहिँ के पनि हो भने हामीले महिलालाई मात्रै अध्ययन गरेर अध्यापन गराएर र महिलाको बारेमा मात्रै अध्ययन गरेर चाहिँ लैङ्गिक समानता पुरा हुँदैन। हामीले पुरुषको पनि अध्ययन गर्नुपर्छ र पुरुषलाई पनि यो विषयमा ल्याउनुपर्छ भन्ने चाहिँ मुख्य ध्येयका साथ वुमेन स्टडिजबाट हामी चाहिँ जेन्डर स्टडिजमा इभल्भ भएका हौँ। किनभने यो पनि यसले पनि नेपालमा के देखाउँछ भने मुभमेन्ट सँगसँगै एकेडियामा पनि चाहिँ यो मेन र म्यास्कुलिनिटीको डिस्कोर्सेसहरू चाहिँ सुरु भएको हो भन्ने देखाउँछ। अब नेपालको कुरा गर्ने हो भने त 2075 सालमा नेपाल सरकारले नै महिला तथा बालिका उप हुने हिंसा अन्त्य गर्नका लागि पुरुष सहभागिता रणनीति नै ल्याइसकेको छ हैन 2075 सालमा। अर्को सङ्घ हाम्रो यो महिला बालबालिका मन्त्रालयले यो लैङ्गिक हिंसा अन्त्यका लागि पुरुषहरूको सञ्जाल भनेर मेल लिडर्स नेटवर्क पनि 2075 मै स्थापना गरिसकेको छ। सो स्टेटले पनि मेन एन्गेजमेन्टको चाहिँ एकदमै महत्त्व देखेको भन्ने मलाई लाग्छ। र अर्को चाहिँ विभिन्न डेभलपमेन्ट पार्टनर्सहरूले खास गरी एनजिओ आइएनजिओहरूले पनि एकातिर जेन्डर स्टडिजले मास्कुलिनिटीको बारेमा गफ गरेर पुरुषहरूलाई विद्यार्थीको रूपमा ल्याए, स्टेटले यस्ता नीतिहरू ल्यायो भने अर्गनाइजेसनहरूले एनजिओहरूले पनि बिट्विन पिसेसमा कामहरू गरिरहेको देखिन्छ। अब राष्ट्रिय योजना आयोगै हेर्नुहुन्छ भने 12-13 देखि नै यो आवधिक योजनामा चाहिँ उहाँले सधैँ लैङ्गिक हिंसाको विषयमा चाहिँ पुरुषसँग संलग्नता हुनुपर्छ भनेर भनेको छ। 16औं सम्म पनि यो चाहिँ अब यो पुरुष सञ्जाललाई चाहिँ स्थानीय स्तरसम्म पुर्याउन चाहिँ आवश्यक छ भनेर देखेको छ। त्यस हिसाबमा चाहिँ यो अब विकास एजेन्डा यो चाहिँ एनजिओ आइएनजिओको एजेन्डा मात्र होइन, यो स्टेटले ओन गरेको विषय हो, एकेडेमियाले ओन गरेको विषय हो। सो यसले नै मैले खालि के मात्र यहाँ सेयर गर्न चाहेको भने यो इभल्भ जसरी भइरहेको छ यसमा सबैले चाहिँ ओन गर्नुभएको छ। यो किन पनि महत्त्वपूर्ण आजको दिनमा छ भने मेन इन्गेजमेन्ट चाहिँ जेन्डर जस्टिसको लागि चाहिँ एकदमै काम लाग्ने टुल र अप्रोच हो भन्ने कुरा चाहिँ इट्स प्रुभन धेरै स्टडीले प्रुभ गरिसकेको छ। त्यसकारण पनि एकदमै धेरै आवश्यक छ। अब यति भनिरहँदाखेरि मलाई यहाँ समस्या र के हो त यो फेमिनिस्ट मुभमेन्टमा भन्ने कुरा गर्नुभएको छ। एउटा चाहिँ पुरुषका पनि समस्या हुन्छन् तर यसलाई कसरी ट्याकल गर्ने भन्ने एउटा ठुलो कन्फ्युजिङ छ, गाह्रो छ। कतै म एज अ मेन मैले मेरो इस्यु भन्दाखेरि अघि मेरा म्यामले पनि भन्नुभयो त्यही फेरि महिलाको मुद्दा पो डाइलेट हुने हो कि, अनि महिलाको मुद्दा डाइलेट हुन्छ भनेर सोच्दा मेरो मुद्दा फेरि एड्रेस कहाँनिर हुन्छ होला त। जस्ट फर इक्जाम्पल हामी दाजुभाइ भन्ने संस्था छ, त्यहाँ हामीले मेन एन्ड मास्कुलिन रिसोर्स सेन्टर छ जहाँ चाहिँ पुरुषका लेखेका पुस्तकहरू हामीले किनेर भेटे जति राख्छौँ। हामीले त्यो खोज्दाखेरि के भेटेनौँ भने पुरुषका प्रजनन स्वास्थ्य सम्बन्धी लेखेका पुस्तक भेटेनौँ। इट्स भेरी इन्ट्रेस्टिङ। पुरुषको प्रजनन स्वास्थ्य सम्बन्धी हामीले किताबै छैन रहेछ होइन, प्रजनन स्वास्थ्य गर्न सोधी खोजी नै हुँदैन रहेछ। धेरै पुरुषसँग मैले अनौपचारिक रूपमा गफ गर्दा उनीहरूलाई पाठेघर क्यान्सरको बारेमा धेरै थाहा छ, प्रोस्टेट क्यान्सरको बारेमा थाहा छ, किनकि पुरुषलाई त भल्नरेबल हुन सिकाएकै छैन नि त। सो आफू बारेमा थाहा पाउनु भनेको त आफ्नो विक पोइन्ट थाहा पाउनु भनेको त कम मेन हुनु हो नि त, मेन इनफ नहुनु हो नि त। त्यस कारण अब हामीले त्यो कुरा गर्दा फेरि महिलाका स्वास्थ्यको विषय कमजोर हुन्छ कि भन्ने यो डिस्कोर्सलाई कसरी हेर्ने यसमा क्ल्यारिटी छैन। सो एउटा महत्त्वपूर्ण विषय यो छ, पुरुषको समस्यालाई कसरी हेर्ने, कुन आधारमा हेर्ने, यसले डिस्कोर्सलाई कता लाग्छ भन्ने एउटा चिन्ता छ। दोस्रो चाहिँ कतै यसले महिलाको स्थान ओगट्ने त होइन भन्ने पनि अर्को डिस्कोर्स छ। मैले त सधैँ भन्छु इन फेमिनिजम द रोल अफ मेन इज नट टु अकुपाई वुमेन स्पेस बट मेक देयर ओन स्पेस फेमिनिस्ट होइन। पुरुषको काम भनेको चाहिँ महिलाको स्पेस ओगट्दैन, आफ्नो स्पेस जहाँ छ त्यसलाई चाहिँ फेमिनिस्ट बनाउने हो नि त। म कहाँ छु त होइन, म घरमा छु, म मेरो साथीसँग छु, त्यो स्पेस चाहिँ मैले फेमिनिस्ट बनाउने हो। सो त्यो किसिमको क्ल्यारिटी चाहिँ सबै पुरुषमा हुँदैन र त्यो किसिमको डिस्कोर्सेसहरू पनि एकदमै कमी छ। त्यो एउटा अर्को समस्या हो जस्तो मलाई लाग्छ होइन। र अर्को त अब यो मेन स्ट्रिम चाहिँ अधिकांश गरी यो मेल स्ट्रिम पनि भन्छौँ हामी होइन, कसरी मेनहरूको उसमा छ, केन्द्रमा छ। अनि त्यति बेला जहाँ चाहिँ मेन स्ट्रिम डिस्कोर्सेस र एजेन्डाहरू मेल स्ट्रिम छ वा मेन स्ट्रिम छ त्यहाँनिर चाहिँ हामीले पुरुषका समस्याको गफ गऱ्यौँ भने त त्यो त अभियसली हाइलाइट हुने भयो नि।
किनकि नीति बनाउने ठाउँमा पुरुष छ, बजेट दिने ठाउँमा पुरुष छ भने त्यहाँ हामीले पुरुषका पनि समस्या छन् भन्दा त्यसले त एकदमै ठुलो हाइफाई फोकस पाउने भयो भन्दाखेरि त्यसले महिलाको विषय चाहिँ अलिकति डाइल्युट हुन्छ कि भन्ने डर पनि अर्को एउटा छ। अर्को एउटा समस्या भनेको चाहिँ यो पुरुषहरूको अधिकारको कुरा गर्दाखेरिको डर चाहिँ कतै यसले एमआरएको लागि सजिलो वातावरण त बनाउँदैन भन्ने पनि छ। त्यो इक्जाम्पल के हो भने जस्तो एमआरए मेन राइट्स एक्टिभिस्टहरूले पनि पुरुषका दुःखका कुरा गर्छन्, फेमिनिस्टहरूले पनि पुरुषका दुःखका कुरा गर्छन्। हेर्नुहोस् है, दुवैले पुरुषका दुःखका कुरा गर्छन्। त्यसकारण यदि यो जुन फेमिनिस्ट भ्यालुज बोकेर जो कसैले महिला पुरुष वा लैङ्गिक अल्पसङ्ख्यक उहाँले पुरुषका कुरा गर्नुहुन्छ तर उहाँ फेमिनिस्ट थ्योरीमा क्लियर हुनुहुन्न भने चाहिँ त्यो विषय मेन राइट्स एक्टिभिस्टको एजेन्डा बनिदिन सक्छ क्या। त्यस कारण यो एकदमै यो धारमा हिँड्ने विषय हो मेन इङ्गेजमेन्टको विषय चाहिँ। सो त्यो थ्योरिटिकल क्ल्यारिटी नहुँदाखेरि चाहिँ यसले फेमिनिस्टको लागि राम्रो स्पेस होइन कि एमआरएको लागि चाहिँ राम्रो स्पेस बनाइदिन सक्छ। त्यो डिस्कोर्सेसहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। म एउटा इक्जाम्पल चाहिँ अस्ति हामीले एउटा केही समय अगाडि मन्त्रालयले महिला अधिकारको के अरे महिलामाथि हुने हिंसाको बारेमा एउटा चाहिँ यो कार्ययोजनाको ड्राफ्टको छलफल थियो अनि हामीले किशोरी केन्द्रित हुनुपर्छ है यो छलफल भन्दाखेरि चाहिँ साथीहरूले किन किशोरी मात्रै, केटा चाहिँ मान्छे होइन र संजोग चाहिँ तपाईँ त पुरुष भएर यस्तो भन्नुभयो। त्यो क्ल्यारिटी नभयो कि जस्तो पितृसत्तात्मक समाजमा त सबभन्दा पछाडि को छ त त्यो नहेरिकन हामीले चाहिँ दुवैलाई बराबर राख्यो भने त विषयान्तर हुने चान्सेस हुन्छ। मैले सधैँ नै भन्छु यो पितृसत्तामा केटाले के गर्न पाउँदैन, रुन पाउँदैन। महिलाको के हुन्छ, बलात्कार हुन्छ। बलात्कार र रुन पनि एउटै कुरा हो त, एकै ठाउँमा एउटै ओतमा राख्ने हो त होइन नि त। त्यो क्ल्यारिटी चाहिँ एकदमै धेरै आवश्यक छ भन्ने मलाई लाग्छ। र अर्को त यो पुरुषहरूको बारेमा फेमिनिस्ट डिस्कोर्सहरूको कमी छ। हामी दाजुभाइ पनि बेला बेलामा अफर आउँछ सङ्घ संस्थाले 2 दिनको ट्रेनिङ दिनुहोस्, 3 दिनको ट्रेनिङले चाहिँ पुरुष चेन्ज भएर पितृसत्ता त अहिले हो र 1000 वर्ष अगाडि परिवर्तन भइसक्थ्यो नि त होइन। हामी यो सामाजिक असमानताको सबैभन्दा डरलाग्दो, सबैभन्दा गढेको र सबैभन्दा लामो असमानताको मुद्दा के हो भने महिलामाथि हिंसाको मुद्दा हो नि त। त्यस कारण त्यो यति सजिलो हुँदैन र यति सजिलोसँग हामीले छलफल गर्छौँ खास गरी विकास सङ्घ संस्थाहरूमा। त्यो चाहिँ एकदमै डरको विषय हो भन्ने मलाई लाग्छ। र अर्को अन्तिम समस्या चाहिँ मलाई यो समस्या पुरुष हो कि पुरुषत्व हो कि पितृसत्ता हो भन्ने डिस्कोर्स पनि एकदमै महत्त्वपूर्ण छ। मैले कुनै महिलाको विरोध गरेँ भने म प्याट्रियार्कल हुन्छु कि हुन्न? कुनै महिला खराब हुनसक्छ कि सक्दैन? त्यहाँनिर हामीले कसरी हेर्ने के मैले हरेकचोटि कुनै महिलाको विरोध गर्दाखेरि म संजोग ठकुरी भयो भने कि म क्षेत्री बाहुन भएको कारण नै हो त? यो छलफल पनि अलिकति आउनुपर्छ। कतिपय अवस्थामा हामी पुरुष भएकै कारण हामी बोल्न सक्दैनौँ त्यो विषयमा, अनि लाग्छ म महिला भएकै मैले बोल्थेँ भन्ने सक्दैनौँ, टु भेरी अनेस्ट। त्यसकारण त्यो विषयलाई हामीले कसरी हेर्ने, यो डिस्कोर्सेसहरू चाहिँ आवश्यक रहेछ है, यो छलफलहरू चाहिँ आवश्यक छ जस्तो लाग्छ। त्यसो भए के गर्ने त? केही मैले 4-5वटा उपाय राखेको छु। एउटा चाहिँ यो पुरुष किन सहभागी हुने, कसरी सहभागी हुने भन्ने बारेमा क्ल्यारिटी आवश्यक रहेछ। यो मेरो खास गरी 2019देखि अलिकति बढी संवेदनशील अलिकति अनुशासित भएर यो मुभमेन्टमा लागिरहँदाखेरि चाहिँ केटा मानिसहरू पुरुषहरू किन यसमा इन्गेज हुने भन्ने बारेमा चाहिँ क्ल्यारिटी एउटा चाहिँ एकदमै धेरै आवश्यक रहेछ। र कसरी हुने र कसरी नहुने, कहाँ नहुने हो, कहाँ हुने हो, कहाँ हुनै पर्ने हो, कहाँ नबोल्नु पर्ने हो, कहाँ सुन्न पर्ने हो, त्यो क्ल्यारिटी चाहिँ एकदमै धेरै आवश्यक छ। त्यसको डिस्कोर्सेसहरू चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ पुरुषहरू फेरि होमोजेनियस ग्रुप पनि त होइन, सबै पुरुष एकै किसिमका छैनन्। हामीसँग त फरक स्टार्टर छ। हिमालका पुरुष छन्, मधेसका पुरुष छन्, जनजातिहरू पनि हेर्नु त मधेसमा पनि मधेसी जनजाति छ, पहाडमा छ, हिमालमा छ। त्यो जनजातिको आफ्नो फेरि फरक छ अभ्यासहरू। त्यसकारण त्यो ग्रुप एउटै होइन भनेपछि त्यहाँ पुरुष र पुरुषत्वको अभ्यास पनि त फरक छ नि त होइन। त्यस कारण कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने कतै हामीले विषाक्त पुरुषत्वको जुन न्यारेटिभ्स तयार गरिरहेको छौँ नि त्यो चाहिँ एकदम एलिट पहाडे काठमाडौँको वाला डिस्कोर्स मात्रै हो कि हामीले त्यो किसिमको सबै समुदायलाई अध्ययन नगरिकन पो गरेको हो कि होइन। श्रवण मुकार्मीको एउटा जङ्गली फुल भन्ने पोएम छ क्या, यो साली कविता भन्नुहुँदैन थियो, त्यही कविता याद आयो। सहर बजार र गाउँतिर मलाई जङ्गली फुल भन्छन्, जङ्गलमै त मेरो नाम अर्कै छ। सो कतै हामीले जे भनिरहेछौँ त्यो होइन कि अझै अध्ययन गर्न बाँकी छ कि होइन, त्यो विषयमा अलिकति अध्ययन चाहिँ एकदम आवश्यक छ कि जस्तो मलाई लाग्छ। र अर्को चाहिँ यो म्यास्कुलिनिटीलाई एज अ क्यारेक्टरिस्टिक्स मात्रै हेर्ने कि एज अ सिस्टम नै हेर्ने। फर इक्जाम्पल
यदि ट्युले जेन्डर स्टडिजले 10 वर्ष अगाडिदेखि हामी दाजुभाइले गएको 5 वर्ष अगाडिदेखि ट्युमा एन्टी सेक्सुअल ह्यारासमेन्ट पोलिसी चाहियो भन्दाखेरि समस्या त केही छैन नि त। कुनै पनि व्यक्ति हो नि त, महिला मात्र होइन, कुनै पनि व्यक्तिलाई सेक्सुअल ह्यारासमेन्ट हुन्छ भने रिपोर्ट गर्न पाऊँ भनेको त हो नि। त्यो कुरालाई आत्मसात गर्दैन भने त्यो मास्कुलिन भनेको क्यारेक्टरिस्टिक्स हो कि यो ट्युको सिस्टम एउटा संरचना हो। सो मास्कुलिनिटीलाई खालि मेनमा भएको क्यारेक्टरिस्टिक रूपमा विशेषतामा हेर्ने हो कि कुनै इन्स्टिट्युसनको चाहिँ स्ट्रक्चरको रूपमा हेर्ने भन्ने पनि अर्को एउटा चाहिँ विषय छ। यसरी हेरियो भने चाहिँ अलिकति हामीले समाज अध्ययनलाई चाहिँ अलिकति फराकिलो बनाउन सक्छौँ कि भन्ने मलाई लाग्छ होइन। र अर्को एउटा चाहिँ हामीसँग यो डिस्कोर्सेसहरू चाहिँ नेपालमा अलि बढी कम लेखिएको विषयहरू छ, अलिकति अध्ययन कम, नेपाली पुरुषहरूको बारेमा लेखिने कुराहरू चाहिँ अलिक कम छ। त्यो एउटा पनि अर्को मलाई चाहिँ त्यहाँ पनि समस्या जस्तो लाग्छ, किनकि यो ज्ञान र अनुभवले चाहिँ एकैचोटि दुईवटा काम गर्छ, एउटा लर्न गर्छ अर्को अनलर्न गर्छ, एकैचोटि गर्छ क्या। त्यो चाहिँ एकदमै ब्युटी अफ त्यो विजडम र यो एक्सपिरियन्सको चाहिँ लर्न र अनलर्न एकैचोटि हुन्छ। उसले केही कुरा सिक्छ, फेमिनिस्ट भ्यालु सिकाउँदाखेरि प्याट्रियार्कल भ्यालु छोड्दै पनि जान्छ नि त। त्यसकारण चाहिँ यो यसको लागि चाहिँ स्थानीय ज्ञानहरू पनि हाम्रो लागि आवश्यक हुन्छ, त्यसमा अलिकति इन्भेस्ट चाहिँ चाहिन्छ होला र डिपार्टमेन्टले पनि त्यो कुरालाई चाहिँ सोचिदियोस् भन्ने मलाई लाग्छ। र अन्तिममा धेरैजनाले हामीलाई चाहिँ युथ आर चेन्ज मेकर, एजेन्ट अफ चेन्ज भन्नुहुन्छ, यसमा पनि मलाई अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। युथ अहिले दुईवटा स्पेसमा छ, कि रोडमा छ कि इन्टरनेटमा छ। इन्टरनेटको युथ कहाँ छ भने एकजना सरकारी कर्मचारी महिला धादिङबाट काठमाडौँ बाइकमा आउँदा ढाड देखियो भनेर ट्रोल हुन्छ, त्यहाँ छ नेपाली युवाहरू। अर्को युवा कहाँ छ भने गणतन्त्र आएको देशमा एकात्मक व्यवस्थाको राजाको शासन चाहियो भनेर आवाज उठाउने युवा सडकमा छ। भनेपछि त्यो युवा एजेन्ट अफ चेन्ज हो त, यिनीहरू परिवर्तनका सम्भाग हुन् त। भनेपछि सोलो डोलोमा सबै युवा परिवर्तनका सम्भाग पनि नभनौँ, सबै युवा परिवर्तनका सम्भाग हुँदैन, कोही पश्चगामी पनि हुँदो रहेछन् होइन। त्यसकारण चाहिँ यो एजेन्ट अफ चेन्ज उनीहरू हुन सक्ने हुन्, तर डिस्कोर्सेसहरू आवश्यक छ, छलफलहरू आवश्यक छ, बहसहरू आवश्यक छ जस्तो मलाई लाग्छ। मेरा सीमित अनुभव र मेरा ज्ञानका आधारमा मैले जाने